काठमाडौँ उपत्यकामा पूर्ण रूपमा लकडाउन, काठमाडौँमा निषेध गरियो यी 10 गतिविधि, अटेर गरे हदैसम्मको कारवाही गर्ने सरकारको चेतावनी। उपत्यकामा कोरोना संक्रमितको संख्या 1617 पुग्यो। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 पुग्यो। काठमाडौँ उपत्यकामा भदौ 15 निषेध भए यी गतिविधिहरू। ध्यान दिएर सुन्नुहोस्, नत्र कारवाहीमा पर्नुहोला। कोरोना भाइरसको संक्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले केही गतिविधि सञ्चालन गर्न रोक लगाएको छ। प्रशासनले साउन 30 लागू हुने गरी जमघट हुने गरी धार्मिक कार्य गर्न, भिडभाड गर्न र नारा जुलुस लगाउन प्रतिबन्ध लगाएको हो। यस्तो प्रतिबन्ध भदौ 15 लागू हुनेछ। यस्तो कुनै पनि तालिम तथा गोष्ठी गर्न समेत प्रशासनले रोक लगाएको छ। तोकिएका गतिविधि निषेध गरिएको समयमा सञ्चालन गरे कारवाही गरिने समेत प्रशासनले स्पष्ट पारेको छ। प्रशासनले जारी गरेको आदेश उल्लङ्घन गरे स्थानीय प्रशासन ऐन 2028 दफा 6(3) बमोजिम कडाभन्दा कडा कारवाही गर्ने विज्ञप्तिमा उल्लेख छ। ऐन अनुसार आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले गिरफ्तार गर्नेछ। गिरफ्तार गरिएका व्यक्तिलाई तुरुन्त प्रहरीले प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्नुपर्नेछ। प्रमुख जिल्ला अधिकारीले ती व्यक्तिलाई उपयुक्त सम्झेको संक्षिप्त कार्यविधि अपनाई 1 महिनासम्म कैद वा 1,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछन्। उक्त सजायको आदेश चित्त नबुझेमा उच्च अदालतमा पुनरावेदन लाग्नेछ। प्रशासनले रोक लगाएको गतिविधि। खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न। भिडभाड हुने गतिविधि जस्तै जात्रा महोत्सव सञ्चालन गर्न नपाइने। दैनिक हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू। उद्योग व्यापार व्यवसाय अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू। चाडपर्व लगायतका धार्मिक सांस्कृतिक कार्य गर्नको लागि हुने जमघटहरू। शैक्षिक संस्थाहरू सञ्चालन गर्न। सबै प्रकारका सभा गोष्ठी, तालिम सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्वा स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना सञ्चालन गर्न। फुटपाथ, खुल्ला ठाउँ र ठेलागाडा, साइकलमा सञ्चालन हुने विभिन्न व्यवसाय, कबाडी सङ्कलन गर्न। उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारहरूको ओसार पोसार गर्न। टेक वे बाहेक होटल रेस्टुरेन्ट सञ्चालन गर्न। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 1697 पुगेको छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार शुक्रबार उपत्यकाको 3 जिल्लाको संक्रमितको संख्या 1697 पुगेको हो। शुक्रबार काठमाडौँमा 83, ललितपुरमा 30 र भक्तपुरमा 6 गरी थप 119 संक्रमित थपिएका स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राणा जागेश्वर गौतमले बताएका छन्। काठमाडौँ जिल्लामा 1361 रहेका छन्। पुरुष 970 र महिला 391 रहेका छन्। ललितपुरमा 221 संक्रमित पुगेका छन्। 141 पुरुष र 80 महिला रहेका छन्। भक्तपुरमा 115 संक्रमित पुगेका छन्। पुरुष 68 र महिला 47 रहेका छन्। 48 घन्टामा देशभर 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर का 38 वटा प्रयोगशाला में उक्त संख्या में कोरोना में पुष्टि भएको हो। 240 जना डिस्चार्ज भएका छन्। देशभर शुक्रवार 11,575 जनामा पीसीआर परीक्षण गरिएको गौतमले जानकारी दिए। यसै गरी कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 900 पुगेको छ। 24 घण्टामा थप 4 जनामा मृत्यु भएको हो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेको छ। यस्तै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 100 पुगेको छ। शुक्रबार आयोजित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 900 पुगेको बताएका थिए। यस्तै नेपालमा थप 1 जनाको कोरोनाबाट मृत्यु भएसँगै संख्या 100 पुगेको हो। कोरोनाबाट थप मृत्यु हुनेमा धनुषाको जनक नन्दरी गाउँपालिका 4 का 50 वर्षीय पुरुष रहेका छन्। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई प्रादेशिक अस्पतालमा भेन्टिलेटर नपाउँदा काठमाडौँ पठाइएको थियो। उनको बिहीबार अस्पताल लैजाँदै गर्दा मृत्यु भएको जनाइएको छ। उनमा शुक्रबार कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेमा 78 जना पुरुष र 22 जना महिला रहेका छन्। काठमाडौँ उपत्यकामा भदौ 15 सम्म निषेध भए यी गतिविधिहरू। ध्यान दिएर सुन्नुहोस्, नत्र कारबाहीमा पर्नुहुनेछ। राजधानीसहित उपत्यकाका 3 वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको शुक्रबार बेलुका बसेको संयुक्त बैठकले भदौ 15 गतेसम्म विभिन्न गतिविधिमा प्रतिबन्ध लगाएको छ। खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न र सभा जुलुस गर्न, भिडभाड हुने गतिविधि जस्तै जात्रा र महोत्सव गर्न, उद्योग व्यापार व्यवसाय अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू, चाडपर्व लगायतका धार्मिक सांस्कृतिक कार्य गर्नको लागि हुने जमघटहरू, शैक्षिक संस्थाहरू सञ्चालन गर्न, सबै प्रकारका सभा गोष्ठी तालिम सिनेमा हल पार्टी प्यालेस मनोरञ्जन सैलुन ब्युटी पार्लर स्पा स्विमिङ पुल जिमखाना समूहमा खेलिने खेल पुस्तकालय सङ्ग्रहालय चिडियाखाना सञ्चालन गर्न पाइने छैन। यस्तै फुटपाथ खुल्ला ठाउँ र ठेलागाडा साइकलमा सञ्चालन हुने विभिन्न व्यवसाय कबाडी सङ्कलन गर्न उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पोसार गर्न र टेक अवे बाहेक होटल रेस्टुरेन्ट सञ्चालन गर्न पनि भदौ 15 गतेसम्म रोक लगाइएको छ। यो नियम शुक्रबार रातिदेखि लागू हुनेछ। यसअघि 3 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयले आफ्नो कार्यालयका अत्यावश्यक बाहेकका सेवाहरू भदौ 8 गतेसम्म बन्द गर्ने निर्णय गरेका थिए। काठमाडौँ उपत्यकामा भदौ 15 सम्म निषेध भए यी गतिविधिहरू। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 पुगेको छ। उपत्यकामा मात्र कोरोना संक्रमितको संख्या 1,697 पुगेको छ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो ठाउँमा सबैजना सुरक्षित रहनुहोला। जय नेपाल।